Putro. Ke khani putro? Ha. Au au. Au ko lai au. Au chu diao. Au au. कटा करिए बिराल रु यो लहरामा पछि राम्रो फूल फुल्छ यो पनि फूलकै बोट हो एउटा अशोक भाइ हो नमस्कार के हो तपाईँको बिरालोको नाम हजुर पुत्र पुत्र है के खाने पुत्र हो यो पहिला भन्दा अलि राम्रो देखिने भयो है सोलो सुलु सुलु है सुलु सुलु मरिचको बोट यहाँ रुखमा माथिसम्म गएको छ हन्समेन चिलायो हो खुसी रक गार्डन जाने हो सानो अङ्गाता त आँ गरेर बस्यो गर्मी भएर हो अङ्गाता के खायो मुसा खायो कि चरा भोक लाग्यो गर्मी भयो आँ गरेर गर्दै बसिरहेछ
Hey, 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 हेर्नुस् त कति धेरै फूल है यो केको बोट हो मलाई थाहा छैन फूलै फूल छ अर्को रमाइलो पनि छ है खरायो पुसी रक गार्डनको ठुलो ढुङ्गामा चढे यो ढुङ्गाको अर्की चाहिँ अझै फुलेको छैन सायद अलि धेरै पानी परेपछि फुल्छ होला अङ्गाटा आऊ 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 कोलाइ आऊ आऊ छोरी आऊ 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 तपाईँलाई यो रुखको यो फुलको रुखको नाम थाहा छ भने कृपया कमेन्टमा लेख्न सक्नुहुन्छ यो रुख चाहिँ निकै ठुलो छ पुसिरा गार्डनमा भएको रुख हो ठुलो रुख हो यो रुख हो अनि यो रुखमै जोडिएको ढुङ्गा छ ठुलो ढुङ्गा पुसिरा गार्डनको ढुङ्गा ता खराई कोई खराई हो आओ ओहो सागमा यस्तो चरी अमिलोको जस्तै फुलफुल रहेछ फुलफुलेको छ अहिले आऊ आऊ I'm going to go.